गाइज होइन यहाँ चाहिँ के बाघ जस्तो के हिँडिरहेको छ सुस्त सुस्त होइन राते रहेछ गाइज सातै लैदियो यार हट मुटु नै ढकढक गर तर पनि गाइज म डराएको चाहिँ छैन है डराएको छैन यसले चाहिँ गाइज आफैतिर तान्छ त के भनेको यसले हट गाइज हातै कोताएर दियो यार गाइज ऐसल चाहिँ मजाले टिप्पो खाइयो होइन अब गाइज गाउँमा चाहिँ आइसकेको छ होइन एभ्रिवान वेलकम ब्याक माई युट्युब च्यानल के छ सन्चै आरामै हुनुहुन्छ होला आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ आज चाहिँ गाइज डोको नाम्लो बोकेर जङ्गलतिर दाउरा खोज्न जान लागेको है गाइज जङ्गलमा दाउरा खोज्न जान लागेको होइन ट्याक्क लाएर अब दाउरा खोजेर एक भारी दाउरा लिएर आउनुपर्छ जान लागेको गाइज दाउरा ल्याउनु पनि होइन अब ट्याक्क एक भारी दाउरा काटेर लिएर आउँछु अन्तिमसम्म हेर्नु होला के हुन्छ जङ्गलतिर के नै छ र म पिपलको पातहरू कति लास्ट खसेका के ओइ यता यहाँ बाख्राहरू चाहिँ गाई जङ्गलबाट आउँदै रहेछन् यहाँ चाहिँ हेलो गरिदिनु बाख्रा अब गाई यहाँबाट गएको चाहिँ तलै जानुपर्छ दाउरा खोज्न पनि यहाँबाट चाहिँ गएको गाई अब सिधै तल जानुपर्छ है सिधै तल जानुपर्छ होइन यो जङ्गलमा हो जानु जङ्गल चाहिँ यही हो गाइज अब यहाँबाट झर्नु तलै झर्नुपर्छ यहाँबाट चाहिँ आज फेरि गाइज मेरोमा चार्जर छैन होइन आज भिडियो पुरा हुन त हुन्छ तर त्यो के भन्छ छोटो हुनसक्छ हुन्छ गाइज फोनमा चार्जर पनि छैन धेरै अब चाहिँ म सिधै तल दाउरा खोज्नुसम्म गएर भिडियो बनाउँछु गाइज म चाहिँ दाउरा खोज्ने ठाउँमा चाहिँ आइसकेको छु होइन हिँड्नु खोज्नुपर्छ अब हल्का खसेको रहेछन् नि बाँसहरू कहाँ लैजानु पर्ला दाउरा चाहिँ हल्का मात्र खसेका रहेछन् गाइज अब चाहिँ डोको यहाँ राखेर ट्याक्क यसले काट्नुपर्छ गाइज यसले अब गाइज सुरुमा चाहिँ म यता काफलहरू पाके छन् कि खाएर आउँछु होइन गाइज यत्रो ठुलो रुख ढलेको रहेछ दाउरा चाहिँ कसले लगिसकेछ कि ओहो गाइज ऐँसुलुहरू पाकेको रहेछ है ऐँसुलु खानु पर्यो सुरुमा ऐँसुलु चाहिँ लास्ट अप्ठ्यारोमा छ गाइज कसरी हो खाने एकदम जङ्गल छ होइन गाइज तर पनि गाइज जङ्गल भए पनि म चाहिँ डराउन्न है जस्तो सुकै जङ्गलमा नि हिँड्ने हो के होइन यस्तो जङ्गल छ गाइज गाइज होइन यहाँ चाहिँ के बाघ जस्तो के हिँडिरहेको छ सुस्त सुस्त गाइज होइन राते रहेछ गाइज सातै लैदियो यार हट मुटु नै ढकढक गर तर पनि गाइज म डराएको चाहिँ छैन है डराएको छैन ऐसल चाहिँ नखाने यार गाइज डर लाग्यो होइन यहाँ चाहिँ एकदम जङ्गल छ यहाँ चाहिँ यस्तो जङ्गल छ गाइज होइन डर त लागिहाल्छ नि तर मलाई चाहिँ लागेको थिएन है हल्का मात्र लागेको थियो ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूँ गाइज जङ्गलमा एक्लै हिँड्नु हुँदैन है हल्का यता गाउँ जस्तो छ गाइज यता गएर काफल खानु पर्ला पछि काट्नु पर्ला दाउरा होइन बस्यो काफल चाहिँ पाकेको रहन्छ गाइज होइन म चाहिँ दाउरै बनाउन फर्किन्छु अब हल्का चाहिँ पाकेको रहेछ गाइज यहाँ चाहिँ लास्ट भिर छ होइन यहाँ त गयो भने चाहिँ सिधै तल नगई माथि गइहाल्ला जस्तो छ
त्यही भएर चाहिँ गाइज मैले काफल नखाने निरा गरेँ। तर गाइज पाकेको देख्दा चाहिँ खान मन लाग्ने यार। हल्का मात्र पाकेछ गाइज। अरू हाम्रो गाउँ माथि गाउँतिर चाहिँ लास्ट पाकेछ काफल। किन पाकेको छैन कि त्यति ढिलोसम्म पनि हल्का मात्र पाकेछ गाइज। गाइज काफल पनि हल्का खाइयो होइन। अब चाहिँ गाइज दाउरा बनाउनु पर्छ। तल चाहिँ हो कि के भन्छ रातेले चाहिँ डर देखाएर ऐँसोल खान पाइएन। अब चाहिँ यहाँ खानुपर्छ। यहाँ पाकेको रहेछ गाइज। लास्टै पाकेको छ यार ऐँसोल चाहिँ। अप्ठ्यारोमा छ गाइज कसरी हो खानी। गाइज लास्ट पाकेको रहेछ। तर गाइज ऐँसोले चाहिँ खाइयो होइन। रात पर्न लागिसक्यो। अझै दाउरा बनाउन बाँकी छ। आज चाहिँ गाइज दाउरा नलैकन जाने जस्तो गइएला जस्तो छ है गाइज। ऐँसोले चाहिँ लास्ट पाकेको रहेछ उँभोतिर। ए हट मुला कस्तो यसले चाहिँ गाइज आफैतिर तान्छ त के भनेको यसले। हट गाइज हातै कोताएर देऊ यार। गाइज ऐँसोल चाहिँ मजाले टिप्पो खाइयो होइन। ऐँसोल चाहिँ गाइज धेरै नै पाकेको रहेछ होइन। मजाले खाइयो। अब चाहिँ गाइज दाउरा काट्नुपर्छ होइन। यहाँ ऐँसोल खान चाहिँ फेरि आउनुपर्छ यार। लास्ट पाकेको रहेछ कि। ऐँसोले र काफल खान्छ चाहिँ गाइज रात परिसक्यो होइन। अब चाहिँ दाउरा बनाउनु पर्छ। डोकोको हालत त्यस्तो छ गाइज। हावाले पल्टाइदिएछ क्या डोको। नल्याइदिएछ। हावा पनि लास्ट लागेको छ यार गाइज। अब चाहिँ गाइज होइन दाउरा बनाउँछु होइन। अब चाहिँ दाउरा बनाएपछि ट्याक्क लाएर घर जाने बेलामा यहाँ चाहिँ आधी ढोका मात्र भयो। अब चाहिँ उतातिर जानुपर्छ। यहाँ चाहिँ पुरै पुगेन बारी होइन। रात पर्न लागिसक्यो गाइज होइन। यहाँ आएर दाउरा बनाउनु लगाएको। डोको चाहिँ तल छ। अनि बाख्राहरू चाहिँ कसका हुन् रात परिसक्यो होइन। यही जङ्गलमा छन्। ए हटाऊ है लाग्छ। हट मुला बोको रहेछ गाइज। A few moments later. गाइज अब चाहिँ भारी पुऱ्याइसकेको होइन। अब चाहिँ टक्क लाएर घर जानु लागेको भारी पुऱ्याएर होइन। एकदम गरुङ्गो भएको छ गाइज होइन। यहाँ चाहिँ गाइज कसका बाख्रा छन् होइन। 6 बज्न लागिसक्यो। बाख्रा लिन नि आएको छैनन्। कसको रहेछन्। आऊ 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 आइजाऊ आऊ आऊ। कसका बाख्रा हुन् गाइज बोलाएको त आउँछ नि त। गाइज जतातिर त गाउँ छ होइन। चाहिदिनु पर्यो। कोही बोल्दैन गाइज सुनसान छ। गाइज हिँड्दा हिँड्दै लास्ट थकाइ लाग्यो होइन। अब चाहिँ गाइज हेर्न बिसाउनु पर्यो भारी। पसिना आइसक्यो गाइज होइन। बिसाउनु पर्यो। गाइज अब गाइज गाउँमा चाहिँ आइसकेको छ होइन। अब चाहिँ घर चाहिँ माथि नै पर्छ। गाइज घर चाहिँ आइसकेको छ होइन। लास्ट हो यार गाइज।
वाचिङ गाइज। आजको भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नु होला। त्यही नै हो हैन। र जति पनि नयाँ भ्युजर हुनुहुन्छ उहाँले चाहिँ सब्स्क्राइब गरिदिनु होला। त्यही नै।